हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायो घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ मेरा साथी विकृति आँगाली लगाऊ आफ्नै फोटो चोलो फाटा पनि टाली फाटा पनि टाली तपाई त हुकार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली जैतिर आँखा कि नजर उही घुम दोछ मन अन्धकार छ यो दुनिया आँखाए नभ्यापन्न हिट्टु छ असजी बाटा आँखाका सहारा सङ्घर्ष जिन्दगीभरि खोज्जा कि आहारा दुनियाँका लोभी आँखा धन्य पापी मन केही मान सकी मत्ती गट्टी के डोलन्या धन हाँसो ठट्टा कुरडीलै आँखाका चालले बौलै हुने यही दुनियाँ अर्खाका मालले धनी जोच रूपरङ्गको उइरे टाछन आँखा मान्छे हुना दानपन भेष्व दली डाँका लुचा चुडी सम्पत्ति कि दुवै दिन कि मोज लोभी आँखा दुनियाँ कि बदल दिन सोच पापी नजर पढी जान्छ नपाइने फलमा विष मिसै पिलाउन लाग्या पवित्र जलमा अराउन लाग्या पापी आँखा निका गट्टा काम कमाउना कलिका मान्छ बसी बसी दाम आँखा जुझै अर्कसित मनमे बोक्दा पाप बर्बाद पाडी सोझा साझा आफू होना टाप इन सबै आँखाका खेल कैलाउ न्याहौ दोष भलो अर समाजको आफ्ना अर होस कैकी लागि पापी नजर कन्ने लायो चोखा ठक्कर लाग्दी जरमभरि अर्का दिया धोका भरहु नैन हिट्टा हिट्टाई आँखा कि नानीको कोहोलो निसाफ अध्याय फुचेरी बानीको ठेस्ला गन्छ हिट्टाई बाटा दूर दूर हेरी हिट्टा छन् आँखाका पछा भित्री मन फेरि जहाँ सुख मोजमस्ती हुने उही घुम्दा छन् आँखा तयार हुन्छ सोची सम्झी जिन्दगीको खाका मन बौली कुकर्मतिर फैलिन लाग्यो पाप असत्यले जडा हाल्यो सत्य लुक्यो काँप मनबौ ल्याउने पापी आँखा कहाँ कहाँ लाउँछौ डिठ अराइ दिय सत्कर्मले हातमो खकी भेट सोझा बाटा हिटाइ लैजा दुनियाँलाई मोडी खान्सीका दुनियाँलाई ढुङ्गा माटी फोडी कुकर्म मान्छका हात दोषी भया आँखा हिटाउँ नाइथ्या अर्तिपूर्ति अग्रज बुढापाखा कोही आँखा झिम्क्याउन लाग्या कोहीमा दक्षण सिट्टी लोभी नजर चारैतिर ताइमी पढे किट्टी बाङ्गी नजर सोझै हिट पापी आँखा खोची कर्म अद्दु जिन्दगीमा सयौँ फेरा सोची हिट्टु छ सत्यका बाटा गिद्धे नचर झुकाई जपी हिट देवी देउता मनका गाँठा फुकाई जपी हिट देवी देउता मनका गाँठा फुकाई। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। सबै पहिले त तमले आफ्नो रेडियो खोलबर हुक्का चिलिम सुन्ने किला ऐत्रै बठे बस्तिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। तमरा चिउडाई कि बलाइ छ आज लगै 8:40 तमसँगै बस्लो रेसँगै बसबर साथ दिया। 11 वर्षबाट म ओम प्रकाश ओझासँग हुक्का चिलिम आउँछ रेडियो महाकाली 96.2 MHz। अहिले रेडियो महाकालीका सँगसँगै
रेडियो महाकालीको उत्पादन हुक्का चिलिम, रेडियो युनिटी 92.2 MHz टडलदुरा, रेडियो सुदूर संसार 106.5 MHz बेलौरी, नयाँ नेपाल एफएम 104.5 MHz दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 MHz दार्चुला बठे लगाइ सुन्न सकिन्छ। यदि तमरो कोही कार्यक्रम सुन्न छुटियो भने पिछारी हुक्का चिलिम युट्युबमै गएर लगाई मजासँग कोही कार्यक्रम कसै बेला लगाई मजाले बसपर देश परदेश मिस सुन्न सकिन्छ। पाँचै रेडियो बठे हुक्का चिलिम आज 12 लाखले बर्ती श्रोतासम्म पुगन्छ। हरेक बसाइतिक देउडा साहित्यकार मित्रका साहित्यिक रचना सँगसँगै यति कुराले त हर्या, तर आजको कार्यक्रमको दार कैका रचनाले उगाडिरहे थ्या भन्ने तम लगाए अत्रे बठे भण्डारण भाउ बिसेर जान्छ भन्नु हेरे हुनु हो। वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीले दोषी आँखा शीर्षक राखपर हिट्टु छ असजी बाटा आँखाका सहारा सङ्घर्ष जिन्दगीभरि खोज्जा कि आहारा आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटी जरमथलो बेङ्गलुरु भारत बठे लेखराई थियो रे तसै रचना पढ्या कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइ बर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। लामो समयबाटै हुक्का चिलिमसँग छन् वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजी र खुबै निका निका साहित्यिक रचना पठाइराख्दान भर्खर युवा जवान भर्खरका तातो खुन छ साहित्यमी यति बढिया कलम छ चल्ला छे भने पछाडि आउन दिनमी यसरी लेख्दै रहेले और निखारालो रे आजी लाखौँ करोडौँ मान्छेको मनमी वर्ष सफल हुन हाम्रो शुभकामना लगाइछ। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरिजीको एक रचना लगाई सुनाइहालौँ सत्य के हो असत्य के हो आफै जान भायौ शीर्षक राखबर अमरगढी नगरपालिका 3 ढोलपोखरा डडलदुरा बठे लेखराइछ। एक मैले कहानी सुने सुनी अर्ती पायौँ सत्य के हो असत्य के हो आफै जान भायौ गोर्कल सर्कल जबलै हुने रहेछ गाउँमा जति भने उति हेला बोले घुइँ भावमा अध्या रहेछन् गाउँका पन सुन्या नसुन्याको आजी उइताल आजी उइताल नमान्या भनेको जैका छन् बर्ती गोरु उही उछिट्या बर्ती क्याइ छाडन्छौ गोरु भने हलाइ दिने धरती एक दिन त खेतपाती बालाई रिस उठी गएछ गालीको छरबट्ट हरी सबकी बेइज्जत भएछ आइछन् गाई बाछी बाला कति खाइछ हेद्दाई ठेक कि कुरडी छाड बीच गाडा फेद्दाई किहे रन्थ्या खेतपातीको नाश पाडी राई थियो बोल्या बाटो केही न रह्यो गोरु छाडी राई थियो अब बस्छन् 4-5 जना खेती खाइ ठौरा पाँच गाउँ माता गड गड आया रहेछ नौर उसै रङ्ग उसै सिंह शिरमा फुल पैरी आया कि गौमा त रहेछन् साच मुन्द्र तैरी एकजनो बोल्छ रे झट्ट आजी आया गाई तनरा मुन्डालाई हाँड उठा कन भाइ जोछाडन्त्यो गाई बाछा हेल सार गरी उही मान्छे उठेछ झट्ट हात लट्ठा भरी हाँडौ भन्थ्यो गाई बाछीलाई लट्ठी रोकी गएछ तोइ लट्ठी टुटबर आफ्नै मुन्डो ठोकी गएछ आयै रहेछन् गाई माता परीक्षा जान्न कि नै खाया खेतपाती तेरी क्याइ उठे हान्न कि जैकी खेती उचो पुछ तै आयै ताड्डा कि खेडन्थे जाँता है गोरु बरबट्टै छाड्डा कि आफै हुन्छौ आज ठुला फुर्ती लाला बर्ती तम त निशर्मी रहेछौ सिके हाल अर्ती जना वर्त आउँ न्याइहन छाड्या तम्पा पिहौ भगवान रूपी गाईले भन्यो तम त सरा पिहौ तसा पापी गाई गोरु कि त पाल्या जन आफै गल्ती आफै लड्डाई पाइला चाल्या जन जो आइथ्या पचगाई तै ठाउँ अर्ती दिगे तसी साराङसम्म के बुझियो कहिलाई लागि कसी साराङसम्म के बुझियो कहिलाई लागि कसी सत्य के हो असत्य के हो आफै जान भायौ वरिष्ठ देउडा साहित्यकार धनीराम गिरिजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडलदुरा बठे लेखी पठाएको रचना थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरिजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै निको रचना पठाएबाट
सहयोग गरिदिया हुनाले नजाड्या सजी हुनु बन पाखा न्याउले बासले हैरान खोजा खोजा ए मेरे प्यारी सम्राई लागली लगानका कपडा किन्नाई बन पाखा न्याउले बासले भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राई लागली साडी निके भुवनेश्वरी बन पाखा न्याउले बासले स्वदेशी विदेशी ए मेरे प्यारी सम्राई लागली पैसा सस्ती हेद्दा राम्रे मन पाखा न्याउले बासले आहा कसी कसी ए मेरे प्यारी सम्राई लागली तमरा घर ब्या लगन हुन्ना छन् भने सुट साडी किन्नैकीलाई भुवनेश्वरीमी गया व्यापारिक बढाउलो थियो आज हाम साहित्यिक रचनातिरै लाग्दा डेउडा साहित्यकार मित्रले खुबै निका निका रचना हुक्का चिलिमलाई पठाइरहेछ तसैमध्ये वरिष्ठ डेउडा साहित्यकार डेउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका पाँच चुल्ला डडेलधुराका मित्र बगरकोट डडेलधुरा बठे हुक्काका हौसिया ज्वानौ बताइदिने हौकी शीर्षक राखबर एक रचना लेखिरहेछ बोली झा रुबस्या चढी घुइला बचनले यो आँसु दौडेर आयो तेरी डगनले धन्य हो डोटीकी भूमि धन्य माया जाल लाइहे लोकी जङ्गी खेल साहित्यकी झाल केही जानेका केही सुनेका केही सो धनी गरी कुम्जोली पैतोलु ठ्याम्म खेलौ कि लम्बारी हुक्काका हौसिया ज्वानौ बताइदिने हौ कि सिपा लुकी बलाई मरु चिली मकी मौकी मुख बाटी ब्याउने धेक्या बारमास्या कलडी मुजेला लुकाउन लाग्या तानेर खलडी झक्कडेन्त रत्ती पट्ट पेल पुर डाली बाहिर भौतै लाली लाली भेतर रकी काली एसाण कलमौर्य क्याकी जान लागे ताडी माइला हुने बसिरहन जङ्गलकी घाली उल्टा गया घाउरे घुँडा सुल्टा गया च्वाट्ट बाई जाँदो ओराड काला लुकी जाँदो स्वाट्ट मेरीतिर खाइरहेको उहीतिर भुक्याको सानरे मानको धनी खानैन थोक्याको लात्ती हानी कान्नी मोठी पुइपिठी लागनु धर तिका छोडै छोड साथैमा भागनु पैरन्या काँडाका झ्यौटा रैबासो ओराड खेलगद्दो लादोलै भद्दो भदौका घोगाड मामा माल भन्ज ताल भेट भई मध्य काल नैसो धनी नैपुछनी सुदोई कि मलाल कलमौरी कलमौरी जसी गोरी गोरी जसी जसी आफू उसी उलै क्या हो देहो तसी जसी आफू उसी उलै क्या हो देहो तसी वरिष्ठ डेउडा साहित्यकार डेउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका पाँच चुल्ला डडेलधुराको जरमथलो बगरकोट डडेलधुरा बठे हुक्काका हौसिया ज्वानौ बताइदिने हौ कि शीर्षक राखबर लेखाइछ रचना बहुत बहुत धन्यवाद वरिष्ठ डेउडा साहित्यकार डेउडिया केशव पाण्डेयजीलाई खुबै निका सवाल सोध्राइछ यदि तमसँग तैको जवाफ छ अथवा उत्तर छ दम इन आइन झिट्टा बातको फुकाइबाट पठाइसकन्छ भने हुक्का चिलिमका ठेगाना मित्तम पठाइदिया म सुटुक्क पाडबाट 12 लाखै लगै बर्ती मित्र हुक्का चिलिमलाई सुन्ना रहेका हुनान् तन सबैका घर घर पुर्याउने जिम्मेवारी मेरी 11 वर्ष बठे हामी यही त काम दार्यौँ आज आउन दिनमै लगै हाम्री दोकान भलाक मतलब यो हुक्का चिलिमकी दोकान डेउडा साहित्यकार मित्रका रचना लिएर भरिरहली त शून्यवाला श्रोता बढ्दै जान्ना 10 लाख सुन्थ्या आज है 3-4 दिन पहिले बठे 2-2.5 लाख श्रोता आज बढ्दैछन् रेडियो सुदूरसञ्चार
बठैयो हुक्का चिलिम आज प्रसारण भए पछाडि अहिले 5 रेडियो बठैयो हुक्का चिलिम कार्यक्रम प्रसारण हुन्छ। आउन दिनमै हामीलाई आज बढाउँला यदि तम सबैको साथ सहयोग मिल्यो भने पछाडि। खान बस्न पाइन्या भण्या जसो सोचा जसो खान बस्न पाइन्या घरभित्र चाहिन्या दिनदिनैको सर सामान घरभित्र चाहिन्या गाडीको टिकट बुकिङ दाई बगरकोट गाडीको टिकट छनै छ निकट सिर्जना भेटघाट पसल सनै छ निकट चुल्ला सिराड चौड खाल्टाका ताजा फलफुल बेच्छु रे किन्नु पड्डे भया सृजना भेटघाट बगरकोट डडेलधुरा वरिष्ठ ढेउडा साहित्यकार गौरव चोखालजीले जोराइल गाउँपालिका गडसेरा जरमथलो अचाल दक्षिण भारत कर्नाटक मिसन रे उहीँबाटै मालखीको तीर्थ हेला बोल्या हुनी लाजा शीर्षक राखेर डोटीको छतिवन ताल ओझेल्मी पड्डा रहेको प्रसङ्गलाई गीतैका माध्यमबाटै उठाइरहेछ र लेखिरहेछ। निसम मछ आफ्नै रूप छतिवन ताल जोराई लको शोभाकृति मध्य मधेसमा ल अडिच्छ तालका रूप ऐतिहासिक कृति आउना जाना पाउन खिलाई जोडी जान्छ पीर्ति कुरा केर्छु छतिवन तालको घुम्यो डुल्ने मन खोल्लै पड्डे मनका कुरा चिली मका बन नौजिल्ला सुनकी खानी घुम्जा विकास थियो बयालो विकासको चल्या भौरो डुल्ने थियो ऐतिहासिक सौका रछ सुदूर थली मेरी अन्तारी मनै नजानो सुम्लै जगत फेरी रिटी फेरि डिटपढन्छ उसै जन्म्या डोटी पला घडी सोराई लाग्दी माया जानो लोटी ढेकन्छु कल्पना सैना सुचेर केरन्छु ओइल झेल सम्पदाखी यही बाटे हेरन्छु प्रसङ्ग छ चिलिम खिलाई छतिबन तालको गुणी नैन लेखी नैन यही माया जालको जिल्ला डोटी बुडर बाटी चार छ किमी भित्र जोराइलको ओडा दुईमी छतिवनको चित्र पहिलेका छतिवन किल्ला बुडर हैलै तल्ली सजी या कि छतिवन ताल जोराई लहै मल्ली हुन सके चर्चा येको आया कोथ्यो बाटो पर्यटनलाई झुम्मी नेछ्या खोल्ने थियो पाटो प्रचार प्रसार अद्दु सक्या यही तालको निगो संरक्षणमी ध्यान राख्या आय हुन्थ्यो दिगो प्राचीन कालका सम्पदाखी सबै मिली टाँजु प्रचार रमी लम्की पसौँ इष्ट मित्र दाजु अरिसक्याले यही तालको सुपमी प्रचार फेरिन्थ्यो कि नानो बडो सरकारकी विचार पर्यटकको पाइलो पढ्या इति निका ठाउँमी चिनारी चिनिन्थी एकी विदेशीका गाउँमी शिला लेख्मी ढेक्न पाया यहीको किम्बदन्ती घुमाउँ न्योछ्यो पर्यटकी हिया पाडी चङ्गी सरकारले आँखो रिटाई अर्या भय फाम हुने थियो ऐतिहासमी क्षति वनमा धाम जीव यसलाई मेरा हजुर ठुली छ गरिमा केरी मेटी लेखिरहेछु ये ताल कि महिमा सुनदिया कहानी हजुर सकेले गुणदिया प्रचार प्रसार यही थैलिकी सबै कि भणदिया किम्बदन्ती कथा ये कि तालपट डाका बारे केर्याछु दुई चार आखर सुनिदिया हाँ रे तालपट डाकी किम्बदन्ती लेख्छु इसै साथ पूर्व कालकी सत्य कथा सुनि या कि बात पहिले रहेछ इसै ठाउँमी धान रोपन्या सेरो वरिपरि सल्याडीले घेरी याको फेरो नाउँछ ल्याएको नाउलो रहेछ सेराका सिरानी इसै नाउला पानी कुल्याई लगाउने भिरानी
एक दिन चलेकी रहेछ सेरा रोपाई दन्की अचम्मकी कथा राठी सुइन गए भेदनकी अग्लाइ दिन सुइन भैछन् गर्भविणी मैला तैमै लाले भण्या रहेछ सोचे सम्झी पहिला जन्जाय सेराकी रोपाई हुन्या हो इस इसो मानेन भण्याको कहिले सबखी भयो भेसो हलबाउसे बारहल बल्ल रोप्नारे साथमी अचम्म अचल भैग्यो छतिवन गाथमी सिरा निका नाउला बाटी पहिले आइछ माछो गनकट्टो उफडी आइछ स्याप्लाई अरिपाछो उइपचा राङ्गोलै आइछ चानी तिल भयाको उइपचा पानीका भुल्का साबिक रयाको त्यो पानी सेराइनो पस्यो कुल्या तार तार हलबल्ल रोप्नारी डुब्या समय वार पार इलन बिलन भयो सुम्लैसम्म सेरो पानी पानी टम्मै भयो कफल कट्टे फेरो उइल बट्टी यही नाउ लाको पानी छ सुक्याको कृति मान्मे अडी त छ सुदुर्मे लुक्याको उइल बाटी यही नाउ लाको नाउरयो पुतली इसे रिहै ताल पडे कि सेरो गए भूतली वरिपरि सल्याडीले यही ताल घेरेको उइल बाटी यही ठौरले नामना फेरेको अचम्मैकी बात छ हजुर यही ठाउँ कि महिमा नै त काखी पानी मूल्छ यही तालको गरीमा छक्क छुक्क गाउँकी बस्ती यही तालका फेरा कफल कट्टे देउकी पूजा वर्ष्याउने एक फेरा पूजा हुन्छ यही तालखी कफल कट्टे देउको खुलेन कसैको मन विकासका भेउको वरा फेरा भौती रया ठुला ठुला छड्डा जोडदेवन सरकार यखी विकासका जडा बिउजिजा फुलका भौरा अर्पण नानो भलो बनाइदे छतिवन धाम पर्यटकीय थलो ओझेलमी जन रन्दै ऐतिहासिक ताज मालखीको तीर्थ हेला बोल्या हुनी लाज मालखीको तीर्थ हेला बोल्या हुनी लाज वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले जोराइल गाउँपालिका गडसेरा डोटी जरमथलो दक्षिण भारत कर्नाटक बठे मालखीको तीर्थ हेला बोल्या हुनी लाज शीर्षक राखबर छतिवन डोटीमी पढेको तालको विषय मि लेखिरहेको थियो भौतिनीको रचनाकीलाई. बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई. तमलाई आफ्नो साहित्यिक रचना हुक्का चिलिमलाई पठाइबर आफूलाई 12 लाख लगे बर्ती श्रोतासम्म आफ्नो विचार आफ्नो भावना पुर्याइसकन्छ. पण्डित शिवदत्त पन्तजीले दिव्यावती डुङ्गरी भाग्येश्वर गाउँपालिका 4 डडेलधुराको जरमथलो अचाल बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुरमी बसाहान र रामायण रामलीला नवम खण्ड शीर्षक राखबर एक रचना लेखिरहेछ. यो रचना उनले लामै 51-52 गीतको लेखिरहेछ. 88 वर्षको उमेर मिलगै उनले आफूले यति बढिया यति साफ अक्षर चिन्नकीलाई पछ्याण्डकीलाई लगाए सजी हिसाबले लेखिरहेछ. बहुत बहुत धन्यवाद यति लामो समयसम्मलाई साहित्यिक क्षेत्रमै आफ्नै कलम खुबै निकरी चलाइराख्या हुनाले पण्डित शिवदत्त पन्तजीलाई लेखिरहेछ. उनले सोद्ध लाग्या वनका मृग बाघभालु हात्तीलाई तम्रुख वृक्ष लेलै ढेक्थ्याकी सीतालाई ऋषि मुनि पहाड पर्वत नदिनाला कसैले ढेकी ठ्याकी मेरी सीता रुनौ बिरहले राम लक्ष्मण घुम्दा घुम्दा घोर जङ्गल पुग्या धनुष बाण रथका टुक्रा भैया पड्या ढेक्या थोक्काई दूर गया पछा जटायुलाई ढेक्या सीता खाने यही हो भणी तैमा दालाई गया बिन्ती अर्यो जटायुले मलाई जन मार रावण लङ्कामै लैया तम्रे सीता नार भौतै बेर युद्ध अर्या सकेन तै जिती पङ्ख मेरा काटिदियो भई मेरी दुर्गति मैले पाया रामको दर्शन मेरी मुक्ति अर तसै बेला प्राण छाड्यो गिद्धले तर्भर
पन्छीले मुक्ति पायो रामका दर्शनले परम धाम जटायुको भयो हर्षणले तैपछा पैदल हिटी अर्खा बन गया कबन्द नामको राक्षस भेटियो तैपछा इन्द्रका बज्जर्की चोटले मुन्टो न भयाको मान्छेलाई पकडी खान्थ्यो हात ठुला भयाको लक्ष्मणका बाणले तैका हात काटिदियो खाइदिनौ तमलाईलाई भनी तिनकीलाई बटियो अयोध्या दशरथका चेला राम लक्ष्मण नाम दानव मादाई बन आया यही हो हाम्रो काम कबन्धले भन्यो प्रभु मै त हुँ गन्धर्व अष्टावक्र ऋषि धेक्या मैले अरे गर्व श्राप दियो मुनिजीले राक्षस जुनी पाया रामको दर्शन पाया जन्म सुफल भया मुक्ति पायो कबन्धले गन्धर्व लोक गयो सब रिकी कुराडीलाई तन्कै भणी गयो अरन्ति ऋषिकी सेवा हिनकुलकी सबरी ऋषिले आउने हुन् भन्छ राम तेरी खबरी ऋषिले भनेको माणी बाटो हेरिरहन्थे गोडा ढुङ्गा बुड्ने भने फुल बिछाइ राखन्थे भेट भयो सबरीसित लक्ष्मण रामको याद आउँथे सबरीलाई अयोध्या धामको स्वागत अर्यो राम लक्ष्मणको आश्रममै बसाले कमण्डलमै जल भरि पाउदियो पखाले पूजा अद्दौ भक्ति अरि स्तुति जान्दैन प्रेमले वनफल खुवाउनौ जातम भन्दैन फल खायो रामजीले भक्ति दियो पुरा सबरीलाई सोधिहाल्यो सीताजीको कुरा सबरीले भन्यो प्रभु सीता छन लङ्का दानव राज रावणको मनमै थियो शङ्का राखी राइछ सीताजीलाई अशोक वनमै राम कब आउन भनी सम्झन्छिन् मनमै थोक्काई दूर ऐतिर छ पम्पा सरोवर सुग्रीवसित भेट र ऋष्यमुख जाइबर ताङ्ग यसले पाइने हो सीताजीको पता मै मद्दौ अगामै बलि हुने होइन व्यथा इति भणी सबरी गई अग्निमै बलि मुक्ति पायो सबरीले तैकी भक्ति फली दुवै भाइलो राम लक्ष्मण पम्पा पुर गया जलपान अरि पम्पा सरको रुखछायामै बस्या ऋष्या मुक पहाडमै घुमन लाग्य जब ढिकी हाल्यो सुग्री बले बोलन लाग्य तब तम्जा हनुमान झट्ट ब्रह्मचारी भेषमै काइबा लित आयै न कि यही मेरा देशमै झट्टै गया हनुमान सुग्रीव आज्ञा माणी सलाम अरे दुवै भाइलाई नारायण जाने सूर्य चन्द्र रूप जसो मुखमलिन भएका कोहौ तम कहाँ हो घर के कामले आएका अयोध्या नगर मेरो दशरथ राजा पिता वनवासी होइबर आया राम लक्ष्मण सीता लङ्काको दानव रावण सीता लैयो हरि हावन वनमै डुल्याका छौँ विपत्तिमै पढे तम कहौ ब्राह्मण जसा कहाँ हो तम्रो गाउँ कोहुन् तम्रा इजा बाबा के हो तम्रो नाउँ अन्ज निहुन इजा मेरी बुवा हुन् बायुवान सुग्री बको मन्ने हुम नाउँ हो हनुमान राम लक्ष्मण बोकबर लैथ्या हनुमान कानीलाई उडाइबर राखिदियो सुग्रीव आँगनी माई स्वागत अर्यो सुग्रीवले रामका गातमै सीताको गहना दियो प्रभुका हातमै वर्णन अर्यो सुग्रीवले आफ्ना दुःखको पत्नी हरि बाली लैया भोगाथे सुखको सुग्रीवकी कुराडी सुनि बोल्या भगवान बालीसित लड्डाइ जातम हात समाइ बाण सकेन सुग्रीव जाले बलिसित लडी बालीले सुग्रीवजीलाई दुरै दियो ताडी
लुकबर बाण हान्यो रामले, रुखका आडमै बालीको मरण भयो तसै पहाडमै। कपटी मानिस रहेछौ, लुकबर बाण हानी हाइराम हाइराम भने परान दियो छाडी। बाली मर्यो सत्य जनाऊ भन्न लागि तारा, पति मर्या पत्नी को कोई कोया थे सहारा। रामजीले तत्त्वज्ञान दियो, सम्झायो तारालाई, अङ्गदले संस्कार अर्यो आफ्ना घर जाए। राज्य दियो सुग्रीवलाई, अङ्गद युव राजा केही दिन पर्वतमै बसी काट्यो दिन रात। राज पायो राज्यलाई पायो, पत्नी तारा पायो, वैभवमै भुल्या सुग्रीव मोजै दिन बितायो। रामजीले लक्ष्मणलाई भन्यो, केही खबर पाइएन सीता खोज जाउँला भन्थ्या, सुग्रीव आइएन। जा लक्ष्मण सुग्रीवका घर, दुर्वचन जन बोल्या बलि माद्य बाण दाइले राखी राइछ भन्या। लक्ष्मण तुरन्तै गया किस्किन्धा पुरीमै, रामले भन्या खबर भन्यो सुरीला सोह्रमै। फाम्पडी सुग्रीव जीलाई मन भयो झसङ्ग, बानर सेना लैजाइ गया। लक्ष्मणजीका सँग बानर सेना लैजाइ गया, लक्ष्मणजीका सँग। पण्डित शिवदत्त पन्तजीले दिव्यावती डुङ्गरी भागेश्वर गाउँपालिका 4 डडेलधुरा जरमथलो बेतकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे रामायण रामलीला नवम खण्ड भन्नुभएर 9 अध्याय लेखिरहेको थियो। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई, खुबै निको रचना पठाएर सहयोग गरिदिया हुनाले, धार्मिक कुरडी कानिथी थोक्काए अनुभव ज्ञान मलाई लगे कम भया हुनाले, कसै ठाउँ कि मैले इन शब्दको उच्चारण गलत लगै अरे हुनुहुँ, तैकीलाई माफी चाहनौ। आजको कार्यक्रमलाई खुबै निकेरी सुन दिया हुनाले बहुत बहुत धन्यवाद छ। तमर लगै सँगै बस्दिया साथ दिया चिउनाई कि बोलाइछ, देउडा साहित्यकार मित्र त बधाईका पात्रै भया, उनीहरू कारणले हुक्काचिलीमा आज 11 वर्षसम्म छ। रेडियो महाकाली एफएम कञ्चनपुरको उत्पादन कार्यक्रमलाई आफ्ना रेडियोबाटै बजाइदिया हुनाले रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा कि मौजौलाई लगै बहुत बहुत धन्यवाद छ। भोल 8:05 आज यसै ठाउँ कि भेटघाटहरूलाई र कुरडी कानलाई उज्यहाँ समयकीलाई मैले लगै 2 हात जोड्या र विदा पारी माग्या। नमस्कार।